अनि इजिली कति नम्बर हो त्यो छुट्याउन सक्छौँ र त्यो भनेको के त हेर्नु जस्तो हामीलाई यहाँ दियो नम्बर अफ वही देखिएन है नम्बर अफ structural isomers in फर्स्टमा C2H4Cl2 दियो त यसको हामी स्ट्रक्चर बनाएर गर्दा पनि हामीलाई टाइम लाग्दैन कति होला स्ट्रक्चर बनाउँदा पनि टाइम लाग्दैन कति नट 1 2 1 2 Cl Cl अर्को 1 2 Cl Cl है त यसलाई हामी के भन्छौँ 1 1 डाइक्लोरोइथेन र अर्कोलाई 1 2 डाइक्लोरोइथेन है एउटा 1 1 डाइक्लोरोइथेन अर्कोलाई 1 2 डाइक्लोरोइथेन हुन्छ बुझ्यौ यस अब त्यसो भए भनेपछि हामी यसरी यसको एउटा ट्रिक के हो कि पहिला हामी 1 1 मा राख्ने त्यसपछि 1 2 मा राख्ने अनि हामी 2 2 मा राख्ने 1 3 मा राख्ने हैन यसरी हामीले यो डिफरेन्ट नम्बर जुन छ नि फरक नाम आयो भने अनि यसको अर्थ हाम्रो आइसोमर हो भनेर बुझ्नुपर्छ अब मैले यहाँ C3H6Cl2 गर्दिएँ कतिवटा होला C3H6Cl2 यो स्ट्रक्चर बनाएर पनि हामी गर्न सक्छौँ हो प्रदीपले लेखिसक्यो त यसको नै हेरौँ है यो 1 2 3 Cl Cl 1 2 3 Cl Cl 1 2 3 Cl Cl अनि 1 2 3 Cl Cl हेर त चारवटा आयो कि आएन एउटा 1 1 डाइक्लोरो अर्को 2 2 डाइक्लोरो त्यसपछि 1 2 डाइक्लोरो अनि 1 3 डाइक्लोरो त यसरी यसमा हामी दुईटा सम्झ्यो भने यहाँ कति सम्झिनु पर्यो चारवटा है यिनीहरू हामी स्ट्रक्चर बनाउँदा नि हामीलाई टाइम लाग्दैन विदिन हाफ मिनटमा हामी यो मिलाउन सक्छौँ अब एउटा केस यदि मैले H5Cl3 गरिदिएँ C3H5Cl3 यहाँ कतिवटा होला C3H5Cl3 जस्तो यतिकै पनि सजिलो छ कसरी त हेर्नु त एउटा मैले 1 1 1 गरेँ है त्यसपछि 1 1 2 गरेँ 1 1 3 गरेँ हैन त्यसपछि 1 2 2 गरेँ अनि 1 2 3 गरेँ यो बाहेक अरू कुनै पोसिबिलिटी छ एउटा 1 1 1 अर्को 1 1 2 ट्राइक्लोरो त्यसपछि 1 1 3 ट्राइक्लोरो अनि त्यसपछि 1 2 2 ट्राइक्लोरो अनि 1 2 3 के यस्तो
दुईटा या तीनटा सब्स्टिट्युएन्ट दियो भने मैले योभन्दा पहिला ट्रिकबाट आउने शब्द सिकाइसकेँ। अब कुनै कुनै एक दुईटा ट्रिकबाट नहुने जुन छ नि त्यो हामी स्ट्रक्चर मात्रै बनाएर गर्दा पनि हामीलाई हाफ मिनट पनि लाग्दैन। त्यसको टेक्निक के हो त हामी त्यो नम्बर हेर्ने के, जस्तो सिएल एउटै भइदिएको भए त त्यो ट्रिकै काम लागिहाल्थ्यो। अब यहाँ त दुईटा हालिदियो नि त ग्रुप सिएल, त यस्तोमा हामी के लेख्ने, फरक नाम भएको कतिवटा आउँछ त सुरुमा 1 1 पोजिसन 1 मै दुईटा राखिदिने, त्यसपछि एउटा 1 एउटा 2 मा राख्ने, त्यसपछि दुईटालाई 2 मा राखिदिने, त्यसपछि एउटा 1 एउटा 3 मा राखिदिने। त यसरी हामी गऱ्यो भने आफै कतिवटा आइसोमर हो एकछिनमा आइहाल्छ के है। 133 हुन्छ, 133 हुन्छ भन त, हुँदैन नि। नम्बरिङमा 133 भनेकै के भइदिन्छ 113। ए 111 कसरी गरेको त हेर्नु न ल। जस्तो मैले 1 2 3 सिएल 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 यो भयो। 112 भनेको 1 2 3 यहाँ सिएल यति अनि यहाँ सिएल। त्यसपछि यो केस 113 कार्बन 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 सिएल सिएल अनि सिएल। 122 कार्बन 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 1 2 2। त्यसपछि 123 1 2 3 यो सिएल यो पनि सिएल यो पनि सिएल। हेर त हुन्छ कि हुँदैन। यो बाहेक अरू कुनै छ भने त्यसको नाम लेख्नु सेम आउँछ कि फरक आउँछ। मनमा यो बाहेक कुनै यदि आएको हो भने त्यसको नाम लेख्नु त यो नाम मिल्नु भएन। जस्तो यसको नाम हामी के लेख्छौँ 113 ट्राइक्लोरोप्रोपेन, यो 112 ट्राइक्लोरोप्रोपेन, यो 113 ट्राइक्लोरोप्रोपेन, यो 122 ट्राइक्लोरोप्रोपेन, यो 123 ट्राइक्लोरोप्रोपेन। यो बाहेक फरक नाम भएको अरू कुनै बनाउन सकिन्छ? त्यो त मैले यहाँ भनिदिएँ नि, दुईटा ग्रुप हो भने 1 1 राखेर 1 1 1 2 2 2 त्यसरी राख्ने। तीनटा ग्रुप हो भने त सुरुमा एउटै पोजिसनमा तीनटा राख्न मिल्छ, त्यही भएर 1 1 1 1 1 2 1 1 3 यसरी हामी यो तीनटा नम्बर राख्दै जाने। फरक नाम आयो भने त्यो आइसोमर हो, अदरवाइज होइन। त म जुन जुन लेखाइरहेको छु एक्जाममा सोध्यो भने तिनीहरू नै सोध्छ है। त भनेपछि ट्रिक एउटै त्यही हो कि हामी त्यही नम्बर 111 112 111 सजिलै छ नि, 111 112 113 22 23 हैन। 111 112 113 122 123 यसको लागि 5 वटा भयो। यतातिर गयो भने 11 12 13 अनि 22, 11 12 13 अनि 22 हैन। यो नम्बर सम्झिने। हामी त ट्राई गर्दै जाँदा मैले लेखेको हो, तर तिमीले यो नम्बर मात्रै सम्झिने भयो नि त। बुझ्यो? यो क्लियर भयो? त्यसो अरू सिकाउँछु। प्रशान्त नेपाल एकचोटि कन्सेप्ट फेरि बुझाउनु। हामीलाई एउटै सिएल दिएको भए, ल यहाँ भन न, ल यहाँ C2H5Cl दिएको भए यसमा कतिवटा आइसोमर हुन्थ्यो? C2H5Cl भएको भए कतिवटा आइसोमर हुन्थ्यो? C2H5 एकॉर्डिंग टू NH ट्रिक अनुसार कति 1 2 मा 1। यस, त एउटै ग्रुप वालामा त ट्रिकै काम गरिहाल्छ, त्यहाँ त प्रब्लमै भएन। एउटैमा त हामीलाई ट्रिक काम गर्छ, हामीलाई कुनै प्रब्लमै भएन। अब अर्को केसमा हामी गयो भने त हामी के गर्नु पर्यो त अब यिनीहरूकोमा गएर हेर्नु पर्यो है। त यिनीहरूको केसमा हामी जाँदा अनि त्यसमा हामी के गर्ने त एकचोटि 1 1 मा राखेर ट्राई गर्ने, 1 2 2 2 1 3। फरक नाम आयो भने त्यो भनेको हाम्रो आइसोमर हो। ट्रिकको फर्मुला त यो थियो
NH ट्रिकमा मैले लेखेका थिएँ है यो only one functional group or substituent हो भने त्यसमा के थियो 1 2 3 4 5 1 1 2 4 8 यो कार्बन एटम्स थियो अनि यो चाहिँ आइसोमर्स थियो। यति मात्र हामीले यो ट्रिकबाटै गरिहाल्छौँ। बुझ्यो? सुमित यादव 3 डिग्री अमाइनको गरिदिनु भन्छ। यो पहिला बुझ्यो भन न, अनि त्यो गरिदिन्छु। यस, यतिसम्म बुझ्यो? आज सैटरडे भएर स्लो भयो क्या तिम्रो? यस, ओके। ल अब त्यसो भए नेक्स्ट केस हेर्नु है। नेक्स्ट एउटा के सोध्छ भने जस्तो अल्किन जुन छ नि, अल्किन यो एउटा हामी यसरी बुझौँ न। एउटा सोध्छ, हामी पढेको कुरा हो CnH2n फर्मुला एउटा अल्किनको हुन्छ र अर्को साइक्लोअल्केनको हुन्छ। एउटा अल्किन अनि अर्को साइक्लोअल्केन। त्यसो भए यो नम्बर अफ स्ट्रक्चरल आइसोमर्स इन फर्स्टमा C3H6 दियो भने कति लेख्ने? C3H6 कति हुन्छ? हो 2 हुन्छ। त्यो किन हुन्छ त पहिला अल्किन भनेको CH3, त्यसको 2 लेख्छौँ। CH3 CH डबल बन्ड CH2 एउटा प्रोपिन भयो। अर्को यो हुन्छ, यसलाई हामी साइक्लोप्रोपेन भन्छौँ। साइक्लोप्रोपेन है। त कतिवटा आइसोमर भयो? 2टा भयो। देन दोस्रो केस एउटा C4H8 हो भने यसमा हाम्रो C4H8 मा कतिवटा होला? 4वटा मात्रै हो? 5वटा हुन्छ। हो, यो यहाँ हामी हेर्यो भने यो 5वटा कसरी त C4H8 हो भने एउटा त CH3 CH2 CH डबल बन्ड CH2 हो। यसलाई हामी ब्युट1 इन, एउटा त ब्युट1 इन भन्छौँ। अर्कोतिर यो फेरि CH3 CH डबल बन्ड CH3 हो भने यसलाई हामी ब्युट2 इन भन्छौँ। त्यसपछि नेक्स्ट केस एउटा यो हो, यसलाई हामी साइक्लोब्युटेन भन्छौँ। अनि त्यसपछि एउटा त अझै ओपन चेन बनाउन मिल्छ। कसरी त मिनिमम यो आइसोमेरिजम पढ्दा हाम्रो आउँछ, मिनिमम 4वटा कार्बन हो भने ब्रान्चिङ गरेर चेन पनि बनाउन मिल्छ। त्यही भएर यसको नाम 2मिथाइल प्रोपिन हो। 2मिथाइल प्रोपिन है। अनि यो साइक्लोब्युटेन, त्यसपछि एउटा यो आउँछ CH3, यसलाई हामी 1मिथाइल साइक्लोप्रोपेन भन्छौँ। त यसरी हामी हेर्दा टोटल आइसोमर्स यसमा कति? 5वटा हुन्छ। किनभने साइक्लिक हुनलाई मिनिमम कार्बन 3टा हुनुपर्छ। अनि यो 3टा नआएसम्म हामी साइक्लिक ट्राई गरिरहेको छौँ। अनि त्यही भएर यसमा टोटल आइसोमर्स हेर्यो भने कतिवटा आउँछ? 5वटा आउँछ। बुझ्यो? यहाँसम्म क्लियर छ?
जुन जुन इम्पोर्टेन्ट हो हामीलाई चाहिने हो त्यो म सब गराइदिन लागेको है। यतिसम्म क्लियर छ? यस, ओके। अब अर्को एउटा, मैले यदि यहाँ -2 गर्यो भने एउटा त अल्काइन, अनि अर्को हामी के भन्छौँ, अर्को भन्छौँ अल्काडाइन, अल्काडाइन, अनि त्यसपछि भन्छौँ साइक्लोअल्किन है। अल्काइन, अल्काडाइन अनि साइक्लोअल्किन, नम्बर अफ स्ट्रक्चरल आइसोमर्स इन। अब मैले यहाँ एउटा केस लिदिएँ C3H4 र अर्को C4H6, C4H6 दिस कति कति हुन्छ? Question: the number of cyclic isomers in C4H8 are option A 2, B 3, C 4 and D 5. 5 क्या हुन्छ यसको आन्सर? C4H8 मा साइक्लिक आइसोमर्स आन्सर कति? 2. साइक्लिक आइसोमर्स को आन्सर 2. Then question: the number of cyclic isomers in C5H10 are option A 2, B 3, C 4 and D 5. बनाएर भन है, यतिकै एन्सरमा टिक नलाउने, साइक्लिक मात्रै बनाएर देखाउनु। यस योगेश्वर, यु आर राइट। सन्तोष राइट। हेर्नु है, हामी C5H10 हो भने के गर्छौं, एउटा त यही देखाउँछौं, यो भनेको साइक्लोपेन्टेन हो, पेन्टेन। त्यसपछि दोस्रो केस यो CH3 देखाउँछौं, दिस इज 1 मिथाइल साइक्लोब्युटेन, साइक्लोब्युटेन। त्यसपछि नेक्स्ट केस CH2 CH3 देखाउँछौं, दिस इज 1 इथाइल साइक्लोप्रोपेन, प्रोपेन, एउटा यो लेख्छौं। र त्यसपछि अर्को केस एउटा CH3 and CH3 लेख्छौं, दिस इज 1,2-dimethyl साइक्लोप्रोपेन लेख्छौं है, साइक्लोप्रोपेन लेख्छौं। त्यसो भए कतिवटा साइक्लिक आइसोमर मात्रै सोध्दा 4वटा। यस अब नेटहरुमा हाल्दा फेरि 5 आन्सर पनि पाउँछ है, तर त्यो 5 जुन छ नि त्यो किन हो त्यो बुझिराख्नु, कन्फ्युज नहुने त्यसमा। यो जुन हामी 1,2-डाइमिथाइल साइक्लोप्रोपेन लेखेको हो नि, त एउटा ज्योमेट्रिकल आइसोमरमा यसलाई दुई थरीले हामी लेख्छौं। एउटा हुन्छ यहाँ CH3H, अर्को यो H, यो CH3, त्यसपछि फेरि एउटा पोसिबिलिटी हुन्छ यहाँ CH3H,
यहाँ नि CH3 अनि यहाँ H त यस्तोलाई सिस फर्म भन्छ 1,2 डाइमिथाइल यसलाई ट्रान्स भन्छ र त्यो गरेर यसलाई 5 वटा लिएको हुन्छ है त्यो गरेर 5 वटा तर हाम्रो पुल्चोकको सिलेबसमा स्ट्रक्चरल आइसोमेरिजम ओन्ली त्यो स्टेरियो आइसोमेरिजममा ज्योमेट्रिकल अप्टिकल कन्फर्मेसनलहरू हुन्छ जुन हामीले इन्डियन एम्बेसीमा चाहिन्छ तर यतातिर हामीलाई चाहिँदैन केयुमा पनि चाहिन्छ त पुल्चोकमा स्ट्रक्चरल मात्रै भएकोले गर्दा त्यहाँ हामीले फोनेटिक लाउने हो तर इन्डियन एम्बेसी या केयुको क्वेसन्सहरू हो भने उनीहरूको CBSE प्याटर्नको क्वेसन हो त त्यस्तो बेलामा हामी के गरे हुन्छ 5 एन्सरमा टिक लाउनु पर्छ सिस र ट्रान्स पनि जोडिन्छ के त्यहाँ है हाम्रो टार्गेट त अहिले के पुल्चोक हो नि त्यही भएर हामी 4 सम्झिने हो बुझ्यो यतिसम्म क्लियर छ यस नो भन फास्ट यस ओके अब यसमा जाउँ ल नम्बर अफ स्ट्रक्चरल आइसोमर साइक्लिकको कन्सेप्टमा केही नगर्ने पहिला फर्मुला हेर्ने CnH2n हो भने साइक्लोअल्केन बनाइदिने CnH2n -2 हो भने साइक्लोअल्किन बनाउने त्यति हो अनि 3 कार्बनसम्म हामी साइक्लिक बनाउन मिल्छ 3 पछि हामी फेरि त्यसलाई 2 गरेर बनाउन मिल्दैन त्यही भएर अरू चाहिँ हामी केही नहेर्ने है ल अब यसमा हेरौँ C3H4 हो भने नम्बर अफ स्ट्रक्चरल आइसोमर्स इन C3H4 कति हो पहिला हामी अल्काइन भनेको CH3C ट्रिपल बन्ड H त यसलाई हामी के भन्छौँ CH3C ट्रिपल बन्ड H यसलाई हामी प्रोपाइन भन्छौँ अल्काइन भयो अल्काडाइन भनेको CH2 डबल बन्ड C डबल बन्ड CH2 हो यसलाई हामी प्रोपा 1,2 डाइन भन्छौँ 1,2 डाइन है अनि त्यसपछि अब साइक्लिक केसमा एउटा साइक्लोप्रोपिन बनाइदिन्छौँ त यसरी हेर्दा टोटल आइसोमर्स यसको कति 3 वटा हो है देन C4H6 को के हुन्छ C4H अलि धेरै हुन्छ यसको त्यसले गर्दा यसमा नजाने कि अलि बढी नै हुन्छ यस्तो के एउटा हुन्छ 1 2 3 4 दिस 1 2 3 4 दिस अनि त्यसपछि डाइन भनेको C डबल बन्ड C अर्को अल्टरनेट दिस 4 वटा त यही भइदिन्छ है अनि त्यसपछि हामी यसलाई के गर्छौँ एउटा यो लेख्छौँ यो साइक्लोब्युटिन त्यसपछि हामी यसलाई यहाँ CH3 लेख्छौँ अनि हामी फेरि यहाँ CH3 लेख्छौँ त्यसपछि एउटा केसियो पनि हुन्छ CH2 यसलाई 1 मिथाइलिडिन साइक्लोप्रोपेन भन्छ साइक्लोप्रोपेन है यसको नाम यो 1 2 3 भनेको 3 मिथाइल साइक्लोप्रोपिन अनि यसमा गयो भने 1 मिथाइल साइक्लोप्रोपिन र त्यति मात्रै नभएर नोमेनक्लेचरमा एउटा यस्तो पनि आउँछ यसलाई बाइसाइक्लो कम्पाउन्ड भन्छ बाइसाइक्लो 110
अनि यसलाई ब्युटेन भन्छ है। त भनेपछि यो सबै नम्बरमा परेन, यो त खास तिमीलाई सोध्दैन पनि। हामी 1 1 2 3 4 5 6 7 8 9 टोटल 9वटा एक्सप्रेसनमा हुन्छ, बुझ्यौ। त त्यति धेरै स्ट्रक्चर बनाउने दिँदैन, मेन चाहिँ यो सम्झिने। अल्काइनसँग रिलेटेड आयो भने हामीलाई यो दिने हो मात्रै है। अल्काइनसँग रिलेटेड आयो भने हामीलाई सोध्ने भनेको यो एउटा मात्रै हो, C3H4 को, बुझ्यौ। त्यो मैले यतिकै गरेर देखाइदिएँ, तर त्यो त्यति सम्झिराख्नु परेन। सेकेन्ड त भयो नि, एउटा ब्युट 1YNE, ब्युट 2YNE, यो ब्युटा 1,2 डाइन, यो ब्युटा 1,3 डाइन, त्यो साइक्लोब्युटिन, अर्को 3 मिथाइल साइक्लोप्रोपिन, अर्को 1 मिथाइल साइक्लोप्रोपिन, 1 मिथाइलिडिन साइक्लोप्रोपिन, अनि बाइसाइक्लोडिस। सेकेन्डमा कार्बन एटममा कहाँ 5वटा बन्ड छ? कहाँ छ 5वटा बन्ड? किरण कतातिर भन्यो हो 5वटा बन्ड तिमी? C4H6 मा, C4H6 मा 314 314 5वटा बन्ड कता भन्यो तिमी? C4H6 मा पनि कहाँ 5वटा बन्ड हो? बाइसाइक्लो पछि ब्रैकेटमा 110 हो, भयो सर, ओके। ल अब अर्को टाइप हेरौँ है। म एक ठाउँमा सब समराइज गरिदिन्छु, अहिले पहिला 1 by 1 सिकाइदिउँ। ल अर्को एउटा सोध्या हुन्छ, त्यो भनेको नम्बर अफ स्ट्रक्चरल आइसोमर्स in C8H10 कति हुन्छ? C8H10 ओके। हेर्नु, हामी यसको एउटा ट्रिक हो C8H10। अब कार्बन त 8-8वटा छ नि, त हामी पहिलो कुरा के हेर्ने, कार्बन नम्बर मोर देन 6 or मोर देन 6 है, पहिला बुझिहाल्नु, त्यसपछि लेख्ने कार्बन नम्बर 6 or मोर देन 6 र हाइड्रोजनको रेसियो अल्काइन भन्दा पनि कम, हाइड्रोजनको रेसियो अल्काइन भन्दा पनि कम। त अल्काइन भन्दा कम भनेको, अल्काइन भन्दा कम जस्तो अल्काइन CnH2n -2 हो नि, -2 हो नि। त भनेपछि जस्तो यो C8 कै अल्काइन भइदिएको भए कति हुन्थ्यो? 8 to the 16 - 2 भनेको 14 हुनु पर्थ्यो, तर यो त त्यो भन्दा नि कम हाइड्रोजन हो नि। त अल्काइन भन्दा पनि कम हाइड्रोजन रेसियो हो भने त यस्तो बेलामा हामी डाइरेक्ट बेन्जिन रिङ राखेर ट्राई गर्नुपर्छ है। के गर्ने, हामी बेन्जिन रिङ राखेर ट्राई गर्ने। त बेन्जिन रिङ राखेर ट्राई गर्यो भने कति होला? एउटा त CH2 CH3, यसको नाम इथाइल बेन्जिन, इथाइल बेन्जिन हो। त्यसपछि हामी के गर्छौं? त त्यसपछि हामी यहाँ CH3, अर्को नि CH3, यसलाई हामी अर्थोजाइलिन लेख्छौं, अर्थोजाइलिन। देन अर्को के हुन्छ? CH3 CH3, यसलाई हामी मेटाजाइलिन भन्छौं, एमजाइलिन। र त्यस्तै अपोजिटतिर भयो भने यसलाई हामी के भन्छौं? दिस इज पीजाइलिन भन्छौं, प्याराजाइलिन है। त अर्थोजाइलिन, मेटाजाइलिन अनि के हुन्छ? प्याराजाइलिन है। अर्थो, मेटा एन्ड प्यारा, बुझ्यौ? त कतिवटा भयो यसमा? टोटल आइसोमर्स हाम्रो 4वटा भयो, टोटल आइसोमर्स 4वटा हुन्छ।
बुझ्यो हैन? ल त्यसो भए एउटा म यहाँ C9H12 दिएँ, कति हुन्छ? C9H12 C9H12 हो, चेक गरौँ। जस्तो यो पनि 9 हो, अल्काइन भइदिएको भए 9 टू द 18 माइनस 2 भनेको 16 हुनु पर्थ्यो, तर त्योभन्दा नि कम हाइड्रोजन हो। त एकचोटि यसलाई हामी के लेख्ने? यही लेख्छु है म। एकचोटि यसलाई CH2 and CH3 यो भनेको प्रोपाइल बेन्जिन। दिस इज प्रोपाइल बेन्जिन। त्यसपछि हामी के गर्छौं? CH3 अर्को नि CH3 यो भनेको आइसोप्रोपाइल बेन्जिन, और यसलाई क्युमिन भन्छौं, CUMINE क्युमिन है। त्यसपछि नेक्स्ट केसमा हामी गयो भने CH2 CH3 है, यसलाई हामी के भन्छौं? दिस इज इथाइल बेन्जिन, इथाइल मिथाइल बेन्जिन हैन। त्यसपछि अर्को केसमा 1 2 3 ट्राइमिथाइल बेन्जिन। त्यसपछि 1 2 4 ट्राइमिथाइल बेन्जिन। अनि त्यसपछि 135 ट्राइमिथाइल बेन्जिन, यो भनेको मेसिटाइलिन हो है, मेसिटाइलिन। त टोटल हेर्यो भने 1 2 3 4 5 ल यो भनेको एउटा अर्थो हो, एउटा मेटा हो, अर्को प्यारा हो। त 3 3 6 2 8 वटा हुन्छ, 8 वटा। बुझ्यो? OMP लाइट आते हैं। अर्थो इथाइल मिथाइल बेन्जिन, मेटा र प्यारा हुन्छ। बुझ्यो? यति क्लियर छ? ल अब लास्टतिर छौँ हामी। यो नम्बरको 1 3 4 त कसरी हुन्छ हो? 1 3 4 भनेको 1 2 3 भइहाल्यो नि सर्वश्री। 1 3 4 भनेको त 1 2 3 भइहाल्यो नि। सरी, 1 के भन्छ 1 2 4 हो कि होइन? हेर त 1 3 4 लाई त 1 2 4 लेख्न मिल्छ नि। बुझ्यो? यस। ल अब हामी अर्को C7H8O यसमा 3टा बनाउनु है। एउटा बनाउनु एरोमेटिक अल्कोहल, अर्को बनाउनु
एरोमेटिक इथर, किनभने यहाँ पनि हाइड्रोजन रेसियो अल्काइन भन्दा कम हो। र त्यसपछि अर्को एउटा बनाउनु फिनोलिक कम्पाउन्ड। फिनोलिक कम्पाउन्ड, फिनोलिक भनेको बेन्जिन रिङमा जोडेर कतिवटा आउँछ? हो, बेन्जिन बनाएरै हेर्नु पर्यो। नाम याद गर्नु परेन, तिमीलाई नम्बर सोध्छ के, नम्बर है। नाम त यतिकै पढ्दा पढ्दै हामीले याद हुन्छ। नोमेनक्लेचरमा हामी जान्छौँ नि, अनि नामहरू आइहाल्छ के। ओके, हो यसको 5वटा हुन्छ, 5वटा। कसरी हेर्नु, एउटामा हामी CH2OH बेन्जाइल अल्कोहल लेख्छौँ, एउटा के हो, दिस इज बेन्जाइल अल्कोहल। त्यसपछि दोस्रो हुन्छ OCH3, यसलाई हामी एनिसोल भन्छौँ, एनिसोल। त्यसपछि नेक्स्ट हो OH, यहाँ CH3, यसलाई हामी अर्थोक्रेसोल भन्छौँ। देन अर्को केस आउँछ OH CH3, यसलाई एमक्रेसोल भन्छौँ। र त्यसपछिको केस आउँछ OH CH3, दिस इज पिक्रेसोल, पिक्रेसोल। यो तीनटै एक अर्काको के हो, these are पोजिसनल आइसोमर्स, यसलाई हामी पोजिसनल आइसोमर्स भन्छौँ। बुझ्यो? ल त यदि हामी बुझिसकेको हो भने नम्बर हामीलाई सोध्ने भनेको यिनीहरूबाटै हो। त अब म के गर्छु, मैले 1 बाई 1 एक्सप्लेन सबै गरिदिएको हो है। अब तर पेज त धेरै भयो होला नि त म सबलाई के गर्छु, एउटै पेजमा समराइज गरिदिन्छु। अब अर्ग्यानिक यतिकै नि भोलेटाइल सब्जेक्ट हो, उडेर जाने, हामी छोड्यो भने हामीलाई नै छोडिदिन्छ। त एउटै पेजमा भयो भने ट्याक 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 त्यो नम्बरहरू हामी धेरै होइन, अब यसो 10 दिन 15 दिन 20 दिनमा एकचोटि सबलाई हेऱ्यो भने यो कुनै हामी ट्रिकहरू बिर्सिने छैन है। त म एक ठाउँमा यसलाई सबलाई समराइज गरिदिन्छु कि पर्दैन? यतिकै सम्झिहाल्छ भने त किन गर्ने, पर्छ होइन। ओके, ल एक ठाउँमा म लेखेँ है। जस्तो सबैमा हाम्रो नम्बर अफ स्ट्रक्चरल आइसोमर्स है भनेको टोटल आइसोमर्स है। ल त म 1 बाई 1 यहाँ लेखेँ। जस्तो पहिलो केस हामी अल्केन पढेका थियौँ, अल्केनमा CH4 C2H6 या C3H8 भन्यो भने नम्बर अफ आइसोमर्स कति लेख्ने, कति लेख्ने? फर्मुला त कहाँबाट थियो, फोबाट थियो नि, फर्मुला त फोबाट थियो नि। यसको अर्थ यहाँ कति कति हुन्छ, 1 है, यसलाई नि 1, दिस इज 1 1। फर्मुला अप्लाई त फोबाट हो। त्यसपछि हामी C4H10 गरेका थियौँ, 2 थियो। फर्मुला कुन अप्लाई गरेका थियौँ, 2n - 4 + 1 हैन। देन C5H12 कति, फास्ट भन, C5H12 3, यस 3। C6H14 5, C7H16 कति, 9, यस 9।
C8H18 2 को पावर n minus 4 plus 2 त्यसपछि C9H20 भनेको 35 2 को पावर n minus 4 plus 3 अनि C10H22 भनेको 75 यो भनेको 4 years अगाडि क्लास 10 मा हुँदाको नम्बर अफ डिस्ट्रिक्ट बुझ्यो सिकाएको थिएँ नि 2 to 4 त 4 years अगाडि हामी क्लास 10 मा हुँदा नम्बर अफ डिस्ट्रिक्ट इन नेपाल कति 75 है यति त सकिन्छ नि 3 को 2 हुँदैन अल्केन हो नि त 3 को 2 अल्केनमा हैन कुनै ग्रुप जोड्यो भने मात्रै हो है अंशु रोनियार कुनै ग्रुप जोडेको हो अल्कोहल अमाइन सिएल अनि बल्ल 2 हो अल्केनमा त त्यो हुँदैन नि अगाडिकोमा कुनै फर्मुला लाग्दैन त्यही भएर ओन्ली 1 अगाडिकोमा नो फर्मुला सो 1 नो फर्मुला सो 1 फर्मुला नलागेर 1 बुझ्यो यदि बुझ्यो भने अगाडि बढ्छु आज सैटरडे लागेकै हो सबलाई हो सब थाकिसक्यो होला एक्जाम दिएर यस ओके अब त्यसो भए अल्किनमा धेरै जान्नु पर्दैन एउटा के थियो C3H6 थियो C4H8 थियो कति कति फास्ट भन C3H6 मा कति थियो अहिले भर्खर पढेको हामी एकछिन अगाडि कति पढेको ल बिर्सिहाल्यो त 2 अनि यसको 5 हो यो अल्किनको भयो नाउ अल्काइनमा हाम्रो C3H4 कतिवटा थियो C3H4 3 वटा यस अनि C4H6 मा 9 वटा है C4H6 मा 9 वटा यस अब त्यसपछि अर्को केस थियो C2H4 Cl2 कति आएको थियो C2H4 Cl2 C2H4 Cl2 yes 2 C3H6 Cl2 कति 4 yes अनि C3H5 Cl3 कति 5 2 4 5 सम्झिनु पर्यो है त्यसपछि एरोमेटिकमा C8H10 कति C8H10 5 yes अनि C9H12 कति C9H12 yes 8 अनि C7H8O कति 5 है त्यसो भए एउटा मलाई अझै भन्नु न त
C7H9N मा कति होला यो छुट्या छ है C7H9N मा C8H10 मा के हो यसको त कति 4 वटा हो है के गरेका थियौ भर्खर त गरेको हो इथाइल मिथाइल बेन्जाइल 4 वटा हो यस 4 हो ल C7H9N मा C9H12 मा त कहाँ छ कतिवटा थियो 8 वटा थियो नि C9H12 अंशु अर्थो मेटा प्यारा लेख्या थिए तिमी छोड्या होला 8 वटा थियो अंशु र निहार इथाइल मिथाइल बेन्जिनमा एउटा अर्थो एउटा मेटा एउटा प्यारा 8 वटा हुन्छ अंशु चेक गर तिमी अर्थो मेटा प्यारा लेख्न छोडेको अल्काइनमा 3टा फर्मुला हुन्छ के CnH2n-2 होम नारायण CnH2n-2 भनेको अल्काइन पनि हो अल्काडाइन पनि हो र साइक्लोअल्किन पनि हो है हो त्यही भएर त्यसको त्यहाँ बनाएको के त्यति अघि हेर न पढाएको मैले स्ट्रक्चरै देखाइदिएको थिएँ सिजन ठीक छ C9H12 को 9 वटा फिगर बनाउनु भएको थियो 9 वटा थियो र 9 वटा थिएन एउटा थियो प्रोपाइल बेन्जिन अर्को थियो क्युमिन त्यसपछि थियो अर्थो मेटा प्यारा अनि थियो त्यसपछि 1 2 3 1 2 4 र 1 3 5 निरज 9 वटा छैन होला हेर त 8 वटै होला निरज उ पनि मिल्नु पर्छ नि त इथाइल मिथाइल भनेको 3टा भयो अर्थो मेटा प्यारा अनि त्यसपछि ट्राइमिथाइल वाला 3टा थियो 6 वटा र एउटा प्रोपाइल बेन्जिन अनि एउटा आइसोप्रोपाइल बेन्जिन भनेको क्युमिन 8 वटा त भयो बुझ्यो निरज 9 वटा छैन इथाइल मिथाइल बेन्जिन एउटा अर्थो एउटा मेटा र एउटा प्यारा हो यस ल यतिसम्म क्लियर छ अब एउटा C7H9N जुन मैले गरेको हो नि त्यो खास यही त हो एउटा CH2NH2 यसलाई हामी बेन्जाइल अमाइन भन्छौं त्यसपछि एउटालाई 2 डिग्री अमाइन बनाउन मिल्छ यो NHCH3 हुन्छ इथर जस्तै त्यसपछि यसमा हामी यो NH2 र यहाँ CH3 गरिदियो भने त एकचोटी अर्थो एकचोटी मेटा अनि एकचोटी प्यारा हुन्छ त्यही भएर यसको पनि 5 वटा हो 2 4 5 त पोलिहेलोको यो भनेको पोलिहेलो कम्पाउन्ड पोलिहेलो अल्केन यो पोलिहेलो अल्केनको लागि मोर देन 1 हेलोजन भयो भने है यतिसम्म त ठीक छ हैन एक ठाउँमा त्यही पढाएकै कुरालाई मैले एउटै पेजमा लेखिदिएको मात्रै हो 1 बाइ 1 मैले सब एक्सप्लेन गरिदिएको छ पहिला नै एउटा पेजमा पारेको मात्रै हो साइक्लो सोध्यो भने त्यो त झन् सजिलो हो नि साइक्लिक 3टा कार्बनसम्म साइक्लिक बनाउन मिल्छ त्यो धेरै हुँदैन नि 4-5 वटा भन्दा बढी हुँदैन है ल यो पछिको लेखौं अब C7H9N को पनि 5 हो यस त्यो मैले देखाइदिएँ उता हेर न स्ट्रक्चर एउटा बेन्जाइल अमाइन अर्को 2 डिग्री अमाइन त्यसपछि अर्थो मेटा र प्यारा हुन्छ 5 वटै हुन्छ है ल अब त्यसपछि अर्को जति थियो त्यो त सब ट्रिक अनुसार थियो है त ट्रिक अनुसारमा हामी के गरेका थियौं हेर्नु
त्रिकन्सार बेलामा हामी के गरेका थियौँ भने त एउटा थियो CnH2n + 2 अनि O हैन त यसको अनुसार हामी जाँदा एउटा C2H6O C3H8O C4H10O अनि C5H12O हामी यसमा 1 + 1 2 2 + 1 3 त्यस्तै 4 + 3 7 अनि त्यसपछि 8 + 6 हामी कति 14 गरेका थियौँ यो अल्कोहल थियो यो इथर थियो यो भनेको टोटल थियो C8H10 मा चारवटा हो चारवटा C8H10 मा 4 हुन्छ है अघि 5 लेखेका थियौँ तर हामी मिलाइसक्यो हो फेरि त्यसलाई C8H10 मा हामीले 4 लेख्ने एउटा इथाइल बेन्जिन अर्को अर्थोजाइलिन मेटाजाइलिन र प्याराजाइलिन बुझ्यो अहिले लेखेको नम्बर अफ आइसोमर जति पढेको हामी मैले एक ठाउँमा समराइज गरिदिएको है फिनोल कुनको हुन्छ फिनोलिक कम्पाउन्ड भनेको अघि फिनोलिक कम्पाउन्ड भनेको जुन क्रेसल लेखेका थियो नि यो OHCH3 जुन छ नि जसलाई हामी अर्थोक्रेसल लेख्यौं त बेन्जिन रिङमा OH डाइरेक्ट जोडेको हो भने त्यसलाई फिनोलिक कम्पाउन्ड भन्छ है बेन्जिन रिङमा C5H10 मा फिनोल कसरी हुन्छ फिनोल हुन मिनिमम 6 कार्बन हुनुपर्छ फिनोल हुन मिनिमम 6 कार्बन हुनुपर्छ 6 कार्बन छ C5 मा छैन नि त्यही भएर त्यो सिम्पल अल्कोहल हो है ल अब यसपछि अर्को एउटा त भनेपछि यो हाम्रो अल्कोहल एन्ड इथर भयो अल्कोहल एन्ड इथरको यो भयो त्यस्तै अर्को केही अल्डिहाइड एन्ड किटोनमा हामी गयो भने यसको फर्मुला के हो CnH2nO हो है त यसमा C3H6O C4H8O C5H10O अनि त्यसपछि C6H12 हो हैन कति हुन्छ यसको नम्बर कति हुन्छ यहाँ पनि सेम सिक्वेन्स 1 + 1 2 2 + 1 3 4 + 3 7 अनि 8 + 6 कति 14 सेम यो 8 भनेको अल्डिहाइड हो यो भनेको किटोन हो यो भनेको टोटल अल्डिहाइड एन्ड किटोन हो टोटल अल्डिहाइड एन्ड किटोन हो है बुझ्यो र त्यसपछि लास्टमा हाम्रो हो अमाइन हामी पढेका थियौं अमाइन अनि अमाइनमा हामी जाँदा फर्मुला थियो CnH2n + 3n थियो यो भनेको एउटा C3H6n थियो अर्को C4H11n गरेका थियौं अर्को C5H13n थियो यहाँ हामी 2 + 1 + 1 भनेको 4 गर्छौं यो 4 + 3 + 1 भनेको 8 गर्छौं यो हाम्रो 8 + 6 + 3 भनेको 17 गर्छौं यो 1 डिग्री अमाइन हो अर्कोलाई 2 डिग्री अमाइन भन्छौं र त्यसपछि जुन छ यसलाई हामी 3 डिग्री अमाइन भन्छौं र यो भनेको टोटल हुन्छ बुझ्यो यो भनेको टोटल हुन्छ
सरी C3H9 हेर्नु हो बुझ्यो यतिकै पढ्यो हैन हामी C5H10 को टोटल त धेरै हुन्छ है टोटलमा गयो भने C5H10 को धेरै हुन्छ त्यतिसम्म सोध्दैन तिमीलाई अल्किनमा म्याक्सिमम 4 सम्म सोध्ने हो कि त त्यस्तै साइक्लिक सोध्छ जुन साइक्लिक मात्रै हामी बनाइदिन्छौँ बुझ्यौ अशोक C5H10 हो भने तिमीले ब्रान्च बनाउन मिल्यो चेन हुन्छ पोजिसन पनि फरक फरक आउँछ त हामीलाई जति मासको सोधेको हुन्छ त्यही वेटेज अनुसारको टाइम लाग्ने दिन्छ के साइक्लिक त 4 वटा मैले अघि लेखिसकेँ अशोक तिमी थिएनै क्या हो साइक्लिक 4 वटा हो नेटहरुमा तिमी जुन 5 पाउँछ त्यो ज्योमेट्रिकललाई काउन्ट गरेर हो हाम्रो पुल चोकमा ज्योमेट्रिकल हामी पढ्नु पर्दैन हाम्रो सिलेबसमा त्यो छैन है त्यही भएर हामीले 4 मा टिक लाउने हो बुझ्यौ ल त यति नम्बरसम्म क्लियर छ कि कुनैमा कन्फ्युजन छ भने भन्नु कसैलाई कुनैमा कन्फ्युजन छ भने भन्नु मैले सबै नम्बर एक ठाउँमा लेखेर समराइज गरेको हो A to Z 1 by 1 मैले सब सिकाएर अनि एक ठाउँमा समराइज गरेको हो ताकि यसो चिया कफी सफी खाने बेलामा पनि त्यो पेज हेर्यो भने सम्झिहाल्छ ट्रिकहरू नम्बर सोध्ने भनेको यतिकैबाट हो है यो मोर देन सफिसियन्ट हो यो नम्बर चाहिँ मोर देन सफिसियन्ट हो अल्किनमा C5H10 मा साइक्लिक मात्रै सोध्छ साइक्लिक सोध्यो भने त 4 मात्रै लेख्ने CnH2n+2O मा फिनोल हुँदैन अल्कोहल मात्रै हुन्छ अल्कोहल र इथर हुन्छ है अंशु CnH2n+2O मा अल्कोहल र इथर हुन्छ फिनोल चाहिँ हुँदैन है फिनोलिक या बेन्जिन वाला रिङ कुनै पनि हुनलाई अल्काइनमा जति हाइड्रोजन हुन्छ त्यो भन्दा कम हाइड्रोजन हुनुपर्छ त्यो भन्दा कम हाइड्रोजन रेशियो हो भने बल्ल हामी बेन्जिन या फिनोल एनिलिनहरु सोच्ने हो नभए सोच्दैन सोच्ने है विवेक C6H12O बुझाइदिनु न एकचोटी C6H12O कहाँ लेख्या हो मैले त्यो अल्डिहाइड किटोन यस यो भनेको यस्तो हो हेर्नु C6H12O मा यो मैले पहिला एउटा ट्रिक सिकाएको थिएँ त्यो ट्रिक के थियो त C6H12O लाई RCHO पहिला गर्ने यो भनेको C5CHO हो त 5 भनेको हामी 8 अल्डिहाइड भन्छौँ 8 अल्डिहाइड त्यसपछि हाम्रो RCOR- थियो एकतिर एउटा कार्बन अर्कोतिर 4 वटा कार्बन त 4 लाई हामी 4 गरेका थियौं सानो नम्बर इग्नोर गरेको हो त 4 किटोन यो फर्मेटमा भयो त्यसपछि यसलाई 2 यसलाई 3 हामी गरेका थियौं यो नि इग्नोर गरेर 3 भनेको 2 किटोन यो गरेको थियौं अब यसलाई फेरि 3 र 2 गर्यो भने यो र माथिको दुईटै सेम हो त सेम भएकोले गर्दा यसलाई चाहिँ क्यान्सल गरेको हो रिपिट हुन्छ नि त यो र यो दुईटै सेम भएर यसलाई क्यान्सल गर्यौं त्यही भएर यसमा हामी 8 वटा अल्डिहाइड
6वटा किटोन गरेर 14 गरेको छु। यो अस्ति नै सिकाएको थिएँ। सुमित यादव 3 डिग्री अमाइनकोमा ल एउटा 3 डिग्री अमाइन उसले सुमितले अघिदेखि भने हो। जस्तो हामीलाई C5H13 अनि N दियो त हामी के गर्ने, एकतिर एउटा कार्बन अर्कोतिर नि एउटै कार्बन त्यसपछि बाँकी राख्ने। त 3 2 5 भयो। यसलाई नचलाउने, यो कन्स्टेन्ट छोड्दिने। अनि यो नचलाउँदा यो त पहिलादेखि इग्नोर गरे हो। त 3 भनेको 2 हाम्रो 3 डिग्री अमाइन यो फर्मेटमा आयो। त्यसपछि फेरि यसलाई 2n, यो त अलरेडी कन्स्टेन्ट हो, यो कन्स्टेन्ट हो। त्यसो भए यहाँ हाम्रो C2 हुन्छ। त 2 भनेको 1, यो पनि 3 डिग्री अमाइन हो। अब फेरि यो चेन्ज हुन्छ हुँदैन, त्यही भएर 2 + 1 गरेर 3। यसमा 3 डिग्री अमाइनको हामी कुरा गर्यो भने यो हाम्रो कति 3 हुन्छ। बुझ्यो सुमित? सुमित बुझ्यो? सुमित यादव, यस, थ्याङ्क यू, वेलकम सुमित। ल आज हामी अब यति राख्छौँ। अब नेक्स्ट क्लासमा हामी IUPAC नेम स्टार्ट गर्छौँ है। ल बाई। हजुर सर बस